अमेरिकी साम्राज्यवादको अगाडि नझुक्ने विस्तारवादी भारतको अगाडि नझुक्ने नेपाल मजदुर किसान पार्टीको वर्गीय संगठन मुभमेन्ट मध्ये एउटा नेपाल क्रान्तिकारी मजदुर संघ भक्तपुर जिल्ला समितिको आयोजनामा यस कार्यक्रममा सभापति कामरेड उपेन्द्र सवालज्यू नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य केन्द्रीय सचिव एवं माननीय प्रेम सवालज्यू त्यस्तै माननीय सुरेन्द्रनाथ गोसेनज्यू त्यस्तै राजेन्द्र सवालज्यू त्यस्तै अन्य विभिन्न वर्गीय संगठनका कामरेड साथीहरू यहाँ उपस्थित सबै हाम्रो आन्दोलनलाई सफल पार्न आउनुभएका सबै कामरेड दाजुभाइ दिदीबहिनीहरू सबैले र आज हामीले नेपाल क्रान्तिकारी मजदुर संघको प्रकाशित गरेको पर्चा पनि हामीले सुन्यौँ त्यो पर्चाबाट नै हामीले थाहा पाइसकेका छौँ सबै दाजुभाइ दिदीबहिनीहरू पनि थाहा पाइसक्नु भएको होला भन्ने मलाई लाग्दछ देश जनताको हितको निमित्त शोषित जनतालाई मुक्तिको निमित्त राजनीति गर्ने गुलाबको ओछ्यानमा सुत्ने होइन राजनीति गर्ने भनेको काँधा भएको ठाउँमा पाइला टेक्दै हिँड्नै पर्ने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण देईले हामीलाई सिकाउनु भएको यही भाषा हो त्यसकारण मलाई लाग्छ नेपाल मजदुर किसान पार्टीका साथीहरू वर्गीय संगठनका साथीहरू हामीलाई सहयोग गर्ने सहयोगी कामरेड सबै साथीहरूलाई हामी यही नै हामी अनुरोध गर्दछौँ नेपाल मजदुर किसान पार्टीले नै आज संसारका शोषित पीडित जनतालाई मुक्ति दिलाउने सिद्धान्त मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारालाई निर्देशित सिद्धान्त मानेर हामीले काम गरिरहेका छौँ यो नै हाम्रो सारा काम गरिखाने जनताको र देशभक्ति भावना भएका जनताको सिद्धान्त यही नै हो यही सिद्धान्त अनुसार हामीले काम गर्दै गएको खण्डमा एक दिन हाम्रो माग पुरा हुनेछ हाम्रो विचार सफल हुनेछ भने हामी विश्वास गर्नुपर्दछ र साथीहरू हामी सबैले थाहा छ संसारमा अहिले आज जसरी हामीले श्रमिक दिवस मनाइरहेका छौँ त्यस्तै अन्य राजनीतिक पार्टीका नेताहरूले पनि मानिरहेका होला त्यति मात्र होइन अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको अगाडि झुकेर देश देशवाहरूले पनि मानिरहेका छन् भोलि समाचार हामी सुन्दैछौँ त्यसकारण हामी भन्छौँ हामी यहाँ मजदुर साथीहरू किसान साथीहरू व्यापारी साथीहरू देशभक्तपूर्ण साथीहरू सबै हामी छौँ एउटै मात्र हामीले सोचौँ विचार गरौँ यदि नेपाल मजदुर किसान पार्टी नभएको भए यो देशमा विदेशीको अगाडि झुक्ने पार्टीहरूलाई सचेत गराउने विरोध गर्ने अन्य पार्टीहरू छैन नेपालमा त्यसकारण हामी भन्छौँ हाम्रो मुख्य उद्देश्य भनेको मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारा भएको हुनाले त्यही अनुसार हामीले सिद्धान्तलाई बोकेर हामी काम गर्दैछौँ यसमा अलिकति पनि हामी साथीहरूले संशोधन लिनुपर्ने आवश्यकता छैन हामी सबैले थाहा छ आजभोलि कतिपय राजनीतिक पार्टीका नेताहरू विदेशीहरू आएपछि विदेशको अगाडि झुक्ने हाम्रो देशका मजदुरको समस्या किसानको समस्या गरिब जनताको समस्या कुरा गर्ने होइन उहाँहरूले आफू कसरी सधैँ देशमा शासन चलाउने प्रधानमन्त्री मजदुर सधैँ भइरहने त्यसको निम्ति अरूलाई खुसी पार्ने अरूलाई झुक्ने त्यो बाहेक अरू राजनीतिक पार्टीहरूमा नभएको हामी देख्छौँ यो वास्तविकता तपाईँहरूले पनि अनुभव गर्नुभएकै होला तपाईँहरूलाई थाहै छ चिनमा COVID-19 भाइरस भइसकेको अवस्था सुरु भएको अवस्थामा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चिनिया जनतालाई कसरी बचाउनु भयो उहाँले धेरै मिहिनेत गरेर बचाउनु भयो लकडाउन गर्नुभयो मास्क लगाउने जनतालाई सिकाउनु भयो त्यही अनुसार उहाँले व्यवहार गर्नुभयो त्यस बेला संसारलाई आफूले आफ्नो छत्र छायामा राख्न चाहने अमेरिकी साम्राज्यवादले के बोल्यो त्यस बेलाको
राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भनेको जुनसुकै राष्ट्रपति आए पनि त्यही भाषा बोल्छन् हामी सबैले थाहा छ डोनाल्ड ट्रम्पको भाषा थियो त्यस बेला चीन चिनिया जनतालाई चिनिया सरकारले मानव अधिकार हनन गर्यो रे हेर्नु घरबाट निकालेर रे त्यसै जनताले अन्याय गर्यो भनेर धेरै बोलेका थिए त्यो भाषणलाई राष्ट्रपतिको कुराले विश्वास गर्ने अमेरिकाका जनताहरू बुढाबुढीहरू बच्चाहरू संसारमा सबभन्दा मरेको कोभिड 19 मरेको अमेरिकाका हो अमेरिकामा हो साथीहरू त्यसकारण अमेरिका भनेको कुन हो भनेर हामीले विचार गरौँ यदि अमेरिकाको इस्लाममा चलाउने राजनीतिक पार्टीहरूले राजनीति सञ्चालन गरे जस्तै निर्वाचन आएपछि उनीहरूको कुरामा सुन्ने कुनै राजनीतिक कार्यकर्ताहरू कुनै तिनीहरूलाई समर्थन गर्न चाहने मान्छेहरू गुणगान गर्ने मान्छेले यो सोच्नुपर्ने विषय हो जो यो देशमा कुनै पनि राजनीतिक कार्यकर्ता पार्टीका किन नहोस् सबैले हामी यो देशको यो नेपालका हामी नागरिक हौँ हामी यो देशको नागरिक हौँ हाम्रो पनि अधिकार छ भन्ने कुरा देशभक्तिपूर्ण भावनालाई कुल्चेर विदेशको अगाडि छुक्ने राजनीतिक पार्टीहरू कुन कुन हो भन्ने कुरा हामीले एकदम सोचेर विचार गर्नुपर्ने अवस्था छ जसरी किसान साथीहरूले खेतमा धानको धानबारीमा भुट्टा टिप्न जाने बेलामा घाँसको बोट कुन हो त्यस्तै धानको बोट कुन हो भन्ने कुरा यदि छुटाउन जाने भन्ने छुटाउन जानेन भनेदेखि त्यो इमान्दार किसान होइन राम्रो किसान होइन त्यसैले यो संसारमा कुन देश साम्राज्यवादी देश होस् विस्तारवादी देश होस् कुन यो देशका राजनीतिक नेताहरू साम्राज्यवादीको अगाडि छुक्ने विस्तारवादीको अगाडि छुक्ने भारतीय दलाल र अमेरिकी साम्राज्यवादको अगाडि छुक्ने कुन कुन पार्टीका नेताहरू हुन् उनीहरू सबै हामी नेपाली जनताको विरुद्धमा काम गर्दैछन् भन्ने कुरा हामीले सोचेर विचार गर्नुपर्ने हामीले अरू जनतालाई सिकाउनुपर्ने अवस्था छ साथीहरू हामी सबैलाई थाहा छ सबैलाई हामी हरेक आन्दोलनबाट हामी राजनीतिक कार्यकर्ताहरू सचेत भएर अगाडि बढ्ने अवसर हुन्छ आजको यो कार्यक्रमले पनि त्यही अवसर सबैलाई प्रदान गर्नेछ भन्ने हामीले विश्वास गर्दछौँ त्यसैले हामी भन्छौँ साथीहरू हाम्रो देशमा शोषण धेरै अहिले बढ्दैछ शोषितहरू झन् बढ्दैछ देशभक्तिपूर्ण भावनालाई खत्तम गर्नको निमित्त शासनमा जाने राजनीतिक पार्टीका नेताहरू काङ्ग्रेस एमाले माओवादी अन्य देशमा गठबन्धनमा सहयोग गर्ने कुनै पनि कम्युनिस्टको नामबाट हो ती पार्टीहरू सबै विदेशी दलाल हो भन्ने कुरा अहिले प्रमाणित हुँदै आएको छ साथीहरू त्यसकारण यो पार्टी त्यो पार्टी भनेर हामीले भनिरहने अवस्था छैन जनताले सबै बुझ्दै गएको अवस्था छ त्यसले हामी भन्छौँ संसारमा सबभन्दा शक्तिशाली बलियो जुनसुकै राजनीतिक पार्टी किन नहोस् जुनसुकै कुनै पनि देश होस् चाहे अमेरिका बेलायत जर्मन जापान जुनसुकै होस् कुनै पनि देशको अगाडि नझुक्ने हामी नै हौँ एउटा त्यसै कारण पुँजीवादी व्यवस्था जबसम्म भइरहन्छ शोषण जबसम्म भइरहन्छ त्यो बेलासम्म न गरिब जनताले पढ्न पाउँछन् न गरिब जनताका छोराले औषधी उपचार गर्न पाएका छन् कुनै पनि जनताका छोराछोरी बिरामी पर्यो भनेदेखि अस्पतालमा लाँदा तुरन्त सरकारी अस्पतालमा होइन प्राइभेट अस्पतालमा लानुपर्ने अवस्था छ साथीहरू त्यसका हामी भन्छौँ हामी एउटै मात्र हामी का सङ्घर्ष गर्नेछौँ उद्देश्यको लागि सारा नेपाली जनताले खान पाओस् लान पाओस् सबैले पढ्न पाओस् सबैले अध्ययन गर्न पाओस् सबैलाई स्वतन्त्र बराबर होस् त्यही हो समानता भनेको त्यसका हामी भन्छौँ सारा संसारका राष्ट्रपतिहरू सारा संसारका प्रधानमन्त्रीहरू होला जुनसुकै होस् त हाम्रै देशका राष्ट्रपति प्रधानमन्त्री किन नहोस् अहिले हामी यही कुरा भन्छौँ अहिलेका राष्ट्रपतिज्यूलाई यदि नागरिकता विधेयक विदेशलाई नागरिकता विदेश नागरिकता दिने जुन विधेयक छ त्यो विधेयकमा रामचन्द्र पौडेलले सही गर्नुभयो भनेदेखि रामचन्द्र पौडेलसँग काङ्ग्रेससँग भएको अलिकति एक दस्रो प्रजातान्त्रिक भावना पनि खत्तम भयो भन्ने कुरा प्रमाणित हुन्छ त्यसकारण रामचन्द्र पौडेललाई कतिले दबाब दिएको होला भारतले औषधि उपचार गर्न जाँदाखेरि सिकाएर ल्याउनु भएको होला विचार गर्नुहोस् तपाईँले होस् गर्नुहोस् नेपाली जनताको विरुद्धमा सही गर्नुहुन्न त्यसकारण हामी भन्छौँ साथीहरू यदि उहाँले सही गर्नुभयो भने त्यसको विरुद्धमा हामी सबै सङ्घर्षको उत्तरलाई अझ हामी तयार भएर बस्नुपर्छ र अन्तमा एउटै मात्र शब्द भन्छु साथीहरूलाई संसारमा पुँजीवाद भएसम्म त्यो पुँजीवादी व्यवस्थाले जनताले शोषण रहेसम्म शोषण रहित
शोषण नभएको गरिब जनताको श्रमिक वर्गको शासन व्यवस्था ल्याउनको निमित्त नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा हामीले संघर्ष गरेर त्यो व्यवस्थालाई पल्टाउन नसकेपछि मात्र हाम्रो सुखी हुन्छ, हाम्रो देशमा शान्ति हुन्छ, त्यसको असर संसारलाई शान्तिको उज्यालो दिने हाम्रो उद्देश्य प्राप्ति हुन्छ भने तपाईहरुसँग यति बोलेर बिदा हुन्छु। धन्यवाद।